यो दुई पक्षीय सम्झौता हो कि तीन पक्षीय हो कि बहुपक्षीय हो कि त्योभन्दा पनि धेरै पक्षीय हो यो के भारतको उपग्रह हो हामी बाबुरामजीलाई जियानमा पढ्या बेला त्यस्तो लागेको छ उहाँलाई लागोस् नेपाल उपग्रह होइन कुनै पनि देशको केपी ओलीजी र शेरबहादुरलाई लागेको हो भने उपग्रहको प्रधानमन्त्री किन हुने मुख्य ग्रहकै प्रधानमन्त्री हुनु गए भइगयो नि विद्युत प्राधिकरणले कुनै काम गर्नु पर्यो भने त्यसलाई कानुन कसले बनाएर दिन्छ राज्यले बनाएर दिन्छ हैन संसदले बनाउँछ र त्यसले एउटा आफ्नो भित्री विनियम चाहिँ त्यसले बनाउन सक्छ तर त्यसले नियमावली बनाउनु पर्यो भने पनि क्याबिनेटमा पठाउनु पर्छ हो कि हैन अनि आफ्नै देशको संस्थालाई असीमित अधिकार नदिने अब एमसीसीलाई नेपाल सरकारले असीमित अधिकार दिन्छ अनि नेपालको स्वाधीनता जोगिन्छ। सहभागी साथीहरू यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस अन्तर्क्रिया कार्यक्रमको आयोजक नेपाल चीन जनमैत्री प्रतिष्ठान भएको हुनाले कतै यो भ्रम नपरोस् मैले एमसीसीको बारेमा यो चीन भन्ने नाम जोडिएको हुनाले कुनै देश विशेषको तरफदारी गर्नलाई उपस्थित भएको भन्ने भ्रम नपरोस्। हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन नेपालीहरू हौं। हामी कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले समाजवादी व्यवस्थालाई अवश्य पनि मन पराउँछौं। समाजवादी विश्व हाम्रो मित्र हो त्यसमा कुनै शंका छैन। तर आज एमसीसीको जुन हामी कुरा गरिरहेका छौं यो हामी आफ्नो देशको हितको दृष्टिकोणबाट आफ्नो स्वाधीनता आफ्नो स्वतन्त्रता नेपाली जनताको आफ्नो स्वाभिमानको दृष्टिकोणबाट हामी यो छलफल गरिरहेका छौं भन्ने मलाई लाग्छ। हुन त यसमा म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ। अब यसमा यो लोकतन्त्रको कुरा पनि जोड्नु भएको छ अमेरिकी डेमोक्रेसीको कुरा त्यसमा कुरा गर्यो भने फेरि यो विषय अन्यत्रै जान्छ। म त्यता अहिले जान चाहन्न। हाम्रो देशको संविधान हाम्रो कानुन हाम्रो स्वाधीनता र हाम्रो आफ्नो देशको अखण्डतासँग एकदमै सम्बन्धित भएर आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको जुन सम्झौता छ म त्यो सम्झौतामा मात्रै केन्द्रित रहेर यहाँहरूको समक्ष कुरा राख्न चाहन्छु। किनकि मैले आयोजक साथीहरूसँग कुरा गर्दा मलाई जम्मा 25 मिनट भन्नुभएको थियो तर यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित विषय यति गहन यति विस्तृत छ कि त्यो समयमा मैले प्रस्तुत गर्नुको लागि यहाँहरू धेरै कुरा गर्न थालेँ भने तपाईहरुलाई भन्नुपर्ने कुरा नभनेर म यतिकै छोड्नुपर्ने अवस्था आउने हुँदा म सिधै विषयमा जान्छु। र यसमा सबभन्दा पहिले तपाईहरु यहाँ जति सहभागी हुनुहुन्छ साथीहरू म एउटा कुरा सुरुमा के भन्न चाहन्छु भने मैले बारम्बार यो कुरा विभिन्न ठाउँमा भन्ने गरेको छु। हामी राजनीतिक दल विशेषमा विभिन्न किसिमले विभिन्न दलमा लागेका हौला तर हामी जन्मिँदाखेरि कोही पनि राजनीतिक दलको सदस्य थिएनौं। सम्झना रहोस् सबैलाई हामी केवल नेपालमा जन्मेका आमाबाबुका नेपाली मात्र थियौं। त्यसकारण हाम्रो मातृभूमिको स्वाधीनता कुनै पनि राजनीतिक दल कुनै पनि सरकारका नियम कानुन भन्दा त्यो बलियो छ माथि हुनुपर्छ। यसमा यहाँहरूको ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। अब म नेपाल सरकार र संयुक्त राज्य अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको जुन अनुदान सहायता सम्झौता भनेको छ यसका प्रावधानहरू को बारेमा जो हाम्रो राष्ट्रको सार्वभौमसत्ताको विरुद्धमा छन् हाम्रो नेपालको संविधानको विरुद्धमा छन् हाम्रो कानुनको विरुद्धमा छन् र नेपाली स्वाधीनता र हाम्रो स्वाभिमानको विरुद्धमा छन्। म ती दफाहरूमा जान चाहन्छु। कतिपय मानिसहरू के भन्छन् भने कहाँ लेखेको छ यस्तो कहाँ छ यस्तो। म यही सन्दर्भमा सुरुमै देशका प्रधानमन्त्री जस्तो व्यक्तिले सार्वजनिक रूपमा एउटा बोल्नु भएको हुनाले यहाँहरूको ध्यान त्यहाँ पनि छ मैले लेखेको तर एउटा कुरासँग सुरुमै ध्यान आकर्षित गराउन चाहन्छु। किनभने शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुहुन्छ उहाँले सार्वजनिक रूपमा के भन्नुभयो भने यो अमेरिकाको कानुन मान्नुपर्ने कहाँ लेख्या छ। म यहीँबाट चुनौती दिन्छु शेरबहादुरजीलाई सुनाउने कोही यहाँ हुनुहुन्छ भने त्यहाँ बाहिर गएर मोबाइल उहाँलाई प्रत्यक्ष प्रसारण गरेर सुनाइदिन म अनुरोध गर्छु। म उहाँलाई भन्छु यो सम्झौता यो मैले लेख्या सम्झौता होइन यो निलो रङमा छ। यो प्रतिनिधि सभामा प्रस्तुत गरिएको सम्झौताको मूल प्रति हो। यो मूल प्रतिको पृष्ठ नम्बर 10 को धारा 5 को धारा 5 को 5(1) को ख को 3 म पढेर सुनाउन चाहन्छु। यो विशेष गरी शेरबहादुर देउबाजीको लागि पढेको
म पढेर सुनाउन चाहन्छु। एमसीसी वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीतिको उल्लङ्घन गरेमा। के भने अब आजको कानुन त हाम्रो पूर्व मुख्य सचिव यहाँ पढ्नु बस्नु भएको छ, म उहाँलाई त चुनौती दिन्न। उहाँले अमेरिकाका वर्तमान कानुन कति पढ्नु भएको छ म उहाँलाई भन्दिनँ। अरूले कसले पढ्नु भएको छ म गर्नुहोस् मनमा। मैले त सबै कानुन पढाएको छैन, इमान्दारीका साथ भन्छु। चाहिने जति यो एमसीसीको कानुन पढाएको छु, अरू केही अमेरिकाको रक्षा मन्त्रालय परराष्ट्र मन्त्रालयले अहिलेको यो खास गरी विश्वव्यापी सुरक्षासँग सम्बन्धित त मैले पढाएको छु, तर अमेरिकाको सबै कानुन मैले पढाएको छैन। त्यो कानुन त छोडिदिनुहोस्, भविष्यमा बन्ने कानुन गजब छ। यो नेपालीहरू सबै मूर्खै हुन्छन् भने लेख्या होला होइन यो। तर त्यसकारण अब यसमा मैले यति भने यो शेरबहादुरजीलाई सुरुमै सुनाउनु पऱ्यो नि, हाम्रो देशको प्रधानमन्त्रीलाई। अब हेर्नुहोस्, अब यो सबै पढ्दाखेरि त धेरै समय लाग्ने खतरा देखेँ मैले है। अब मैले वाचन गरौँ के गरौँ म दुविधामा छु, तर म एकदमै छिटो जान्छु। कृपया मलाई समात्ने कोसिस गर्नुहोला। एमसीसी को यो हस्ताक्षर सुरक्षा रणनीतिको प्रस्तावनाको उल्लेख गरेको छु मैले। सन् 2003 मा यो कतिपय मान्छेहरू भन्छन् यो एमसीसी कहाँ अहिले 2018 मा यो हिन्द प्रशान्त रणनीति आएर गरे हो नि। मैले 2003 को तत्कालीन अमेरिकी राष्ट्रपतिले गरेको घोषणा रक्षा मन्त्रालयको प्रतिवेदन पढाएको छु। र त्यो के छ, मिलेनियम च्यालेन्ज एक्ट बनेको र 2004 देखि कार्यान्वयन गरिएको अमेरिकाको राष्ट्रिय सुरक्षा हित साधनालाई महत्त्वका साथ लिएको छ। यसमा नेपालमा एमसीसीको नेतृत्वमा मैले 2014 मा नेपालको आर्थिक वृद्धिको चिर्फा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार गरेको छ। आजकल कोही एमसीसीका दलालहरू भन्छन् यो त कहाँ नेपालले छानेको योजना हो। म उहाँहरूलाई यहीँबाट चुनौती दिन्छु, त्यो नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन पढ्नुहोस्। एमसीसीका अधिकारीहरूले कसरी नेपालका कर्मचारीलाई डिक्टेट गरेको छ, कसरी त्यहाँ उनीहरूले चाहिँ यो योजना बनायो भनेर त्यहाँ भनेको छ, कसरी पैसा त्यहाँ लागु गरेको छ। होइन, सरकारमा बसेर प्रतिवेदन नपढ्ने यस्तालाई जाहिर खाने अधिकार छ। त्यहाँ हेर्नुहोस्, त्यो छ। त्यसपछि ग्रोथ डायग्नोस्टिक अनुसार आयोजना तयार गरिएको जनवरी 2012 अर्थात् माघ 2028 मा डाक्टर बाबुराम भट्टराई, अब यहाँ माओवादी पूर्व माओवादीको कुरा आएको थियो, डाक्टर बाबुराम भट्टराईलाई कसरी त्यो देशमा क्रान्ति गर्ने पार्टीको नेता बनाउनु भएछ, मलाई यो देखेपछि अचम्म लाग्यो। उहाँ आज पनि के भन्दै हुनुहुन्छ भने यो सम्झौता पारित हुनैपर्छ, सुरु गरे पनि बाबुराम भट्टराई हो। याद गर्नुहोस्, तपाईँहरू सम्झाउनुहोस् राम्ररी है। अनि त्यसपछि पत्राचार, औपचारिक रूपमा पहिलो पत्राचार गर्ने व्यक्ति डाक्टर बाबुराम भट्टराई है। त्यसपछि अमेरिकी हिन्द प्रशान्त रणनीतिमा यो हिन्द प्रशान्त रणनीतिको अङ्ग कसरी हो भन्ने कुरामा त्यहाँ चाहिँ अमेरिका र यसका मित्रहरूले प्रतिद्वन्द्वीलाई रोक्न अमेरिकी सेना सबैको क्षमताको उपयोग गर्ने भनेर अनि त्यो यो सरेन के भयो हेर्नुहोस् त्यहाँ लेखेको छ। एमसीसी अमेरिकी रक्षा र सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग रहेको तथ्य निम्न दस्तावेजहरूबाट प्रष्ट हुन्छ। त्यो दस्तावेजको सबै व्याख्या गर्ने त यहाँ समय छैन। तपाईँहरूलाई खालि जानकारीको लागि नोभेम्बर 2019 मा प्रकाशित स्वतन्त्र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1, डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा रणनीतिको पृष्ठ 39, जुन 2019 को हिन्द प्रशान्त रणनीतिको पृष्ठ 38, पृष्ठ 45 देखि विस्तृत रूपमा उल्लेख गरिएको छ। त्यस्तै मई 14, 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे र्यान्जले प्रष्ट रूपमा भनेका छन् र त्यस्तै अर्को अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो एमसीसी भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेका छन्। तर मलाई आश्चर्य लाग्छ, नेपालका कोही हामी खुबै विद्वान हो, कहाँ पढेका छ भन्ने मान्छेहरू के भन्छन् भने कहाँ यो त एमसीसी अङ्गै होइन। अमेरिकाको मन्त्रीले भन्ने यी कस्ता दलाल हुन, अमेरिकाको मन्त्रीले त्यसो भन्छ होइन भन्ने कस्ता दलाल हुने, चिनो यिनलाई। अर्को नेक्स्ट, अब त्यस्तै एमसीसीबाट प्राप्त हुने 50 करोड डलरको कुरा जुन गरेको छ नि, अब यो सबै रकमको जुन ब्रेकडाउन छ सबै विस्तृत, अब यो तपाईँहरूलाई यहाँ व्याख्या गर्ने मलाई समय छैन। तर म यति मात्रै संक्षेपमा भन्छु, यसको लगभग 36-37% मात्रै वास्तविक परियोजनामा खर्च होला। अहिले 5 तारे होटलमा एक एन्ड यतिमा यसको कार्यालय छ। अनि म प्रश्न गर्न चाहन्छु, यो नेपाल सरकारको कार्यालय भन्ने महोदयहरू, नेपाल सरकारको कार्यालय भनेको एक एन्ड यति होटल हो कि सिंहदरबार? र त्यहाँ यति धेरै नेपाली तपाईँ हाम्रो राजस्वको खर्च गरिएको छ कि मैले त्यसैले भनेको छु, नेपाली देशभक्त जनताले यो राष्ट्र जोगाउने हो भने सशक्त आन्दोलन गर्नुपर्छ, म त्यसैले भनिरहेको छु। अर्को नेक्स्ट, अब हेर्नुहोस् यसको
नेपालको कानुन हित स्वाधीनता र सार्वभौमसत्ता समानता विपरीतका प्रावधानहरू हेर्नुहोस्। अब यो प्रावधानहरू यति धेरै छन् तपाईँहरूलाई सम्झाउनु पनि गाह्रो, मलाई 25 मिनटमा भन्न पनि गाह्रो। तर म एकदमै छिटो छिटो जान्छु। सेप्टेम्बर 14, 2017मा नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासद्वारा वासिङटनमा हस्ताक्षर गरियो होइन। अब यो त्यहाँ हस्ताक्षर गरियो। ल तपाईँहरू भन्नुहोस्, यहाँ पूर्व मुख्य सचिव यहाँ हुनुहुन्छ, म पनि राज्यका विभिन्न निकायमा बसेकै मान्छे हुँ। म नेकपा एमालेको विदेश विभागमा सबभन्दा लामो समय काम गर्ने मान्छे मै हुँ, सचिवदेखि सदस्यसम्म। युएन जनरल एसेम्ब्लीमा सम्बोधन गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै काम गरेको छु। अनि एउटा मन्त्रीले त्यो काम कर्मचारीसँग हस्ताक्षर गर्छ? अनि यस्ता नालायक मान्छेलाई देश चलाउने अधिकार छ? राष्ट्रको गरिमा, राष्ट्रको कूटनीतिक मर्यादा त्यहीँबाट सुरु हुन्छ। यो सम्झौता असमान हो भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ। त्यसपछि हेर्नुहोस्, असमान सम्झौता मैले भनिसकेँ। सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन यो। कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामा आँच पुर्याएको छ। यो कहाँ पुर्याएको छ? कतिपय मान्छे भन्छन् कहाँ पुर्याएको छ हेर भनेर। म तिनीहरूलाई यहीँबाट भन्न चाहन्छु, तिमीहरू प्रस्तावना पढ। धारा 3 दफा 3.2 छ, धारा 5 को 5.1 र 5.2, धारा 6 ग 6.3 ख, धारा 7 ब्र्याकेटमा 7.1 सम्झौताको अनुसूची 1 ग 1 क ग 2 कार्यान्वयन सम्झौताको धारा 1 देखि लिएर ती सबै त्यहाँ मैले जति लेखेँ ती सबै पढ विद्वानहरू। जो धारा कहाँ छ यो लेख्या भन्ने त्यहाँ आँखा खोलेर पढ। यदि आँखा कमजोरी छ, पावर पुग्दैन भने चस्मा सम्बन्धी डाक्टरलाई देखाएर उपयुक्त चस्मा लाएर पढ। म त्यो भन्छु। अर्को नेक्स्ट। अब हेर्नुहोस्, आयोजनाको अवधि 5 वर्ष छ नि। यो कहाँ यो असीमित भने 5 वर्षमा योजना बन्छ गइहाल्छ नि। अब हेर्नुहोस् कति ढाँटेको छ त्यसलाई। सम्झौताको धारा 5.5 मा दफाहरू 2.7, 2.8, 3.2 छ, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा के लेखेको छ? यो आयोजना 5 वर्षपछि पनि असीमित कार्यको लागि रहने। अनि यो 5 वर्षको लागि मात्रै भनेर चिच्याउनेहरू यो पढ्दैनन् कि तपाईँ हामी नेपाली जनतालाई मूर्ख बनाउन खोजिरहेका छन्। यिनीहरू पढेका छन् तर तपाईँहरूलाई मूर्ख बनाउन खोजिरहेका छन्। यिनीहरूको विरुद्धमा सशक्त आवाज उठाउनुहोस्, तब मात्र हुन्छ यो। अब अर्को हेर्नुहोस् त्यहाँ के भनिरहेछ। अब यो नेपालको कानुन सम्झौता नेपालको कानुनभन्दा माथि रहने र अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन मान्नुपर्ने मैले भनिसकेँ। अन्तर्राष्ट्रिय कानुन लागू हुने कहाँ लेखेको छ? धारा 5.5(1) को 351 ख कार्यान्वयन सम्झौताको धारा 4 दफा 5 अन्तर्राष्ट्रिय कानुन किन लागू हुने? अब कोही मान्छे भन्छन् होइन अरू सम्झौतामा पनि त यो मध्यस्थता कानुन हुन्छ नि। विवाद भयो भने कहिले सिङ्गापुरको कानुन कहिले बेलायतको कानुन लागू हुन्छ नि। कति ढाँटेको। म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ, यहाँ अरू पनि साथीहरू हुनुहुन्छ। मध्यस्थता सम्बन्धी कानुन भनेको के हो भने विवाद भएपछि या त सम्झौता गर्ने देशहरूले त्यो देशको कानुन मान्न तयार भयो भने त्यही देशको कानुनअनुसार विवादको निरूपण हुन्छ। यदि उनीहरूले त्यो मानेन भने एउटा कुनै अर्को निष्पक्ष अर्को कुनै देशको कानुन मानेर त्यहाँ चाहिँ विवाद पऱ्यो भने मुद्दा परेर त्यो देशको कानुनअनुसार त्यो सम्झौताको बारेमा टुङ्गो लाग्छ। तर यो कुनै विवादको कुरा छ र? यहाँ एमसिसीसँग सम्झौतै भएको छैन, विवादको कुरा छ र? किन लाग्यो अन्तर्राष्ट्रिय कानुन? यो केही पनि होइन। यो के हो भने जसरी हाम्रो संसदबाट पारित गरेर हाम्रो संविधानभन्दा माथि बनाइदिएपछि त भोलि मान्नुहोस् अमेरिकाले हिन्द प्रशान्तमा अमेरिका र चीनको त्यहाँ द्वन्द्व भयो या लडाइँ नै भयो मान्नुहोस्। त्यसपछि अमेरिकाको काङ्ग्रेसले के कानुन बनाइदिन्छ भने एमसिसी सम्झौता भएको नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नभए भर्खरै बनेको भैरवमा लडाकु जहाज अवतरण गर्ने कानुन बनाइदियो। के गर्नुहुन्छ अब? यसको जवाब दिनुपर्छ कि पर्दैन? शेरबहादुर देउवा र डाक्टर बाबुराव भट्टराई जस्ताले पर्छ। त्यसैले केपी ओलीले पनि दिनुपर्छ। मैले सुनिसकेँ। अर्को 5 अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरे भन्ने लागेमा आयोजना तुरन्त रद्द हुने। ल हेर्नुहोस् कति खतरनाक छ। यसको कुन दफामा छ? सुरक्षा नीति र स्वार्थ अपरिभाषित छ। यो कहाँ लेखिएको छ? धारा 5 दफा 5.1 को 4 कम्प्याक्टको धारा 2 दफा 2.7 मा लेखिएको छ। अब अमेरिकाको सुरक्षा हितमा आघात पर्ने भने के हुनसक्छ? जब शक्ति राष्ट्रहरू द्वन्द्वमा छन् भने भोलि सडक पनि उसको सुरक्षाको हित विपरीत हुनसक्छ। अघि भनिसकेँ, म दोहोऱ्याउन चाहन्न। हामी कुनै पनि शक्ति राष्ट्रहरूको द्वन्द्वमा नेपालको संविधान बमोजिम प्रवेश गर्न सक्दैनौँ। किनभने नेपालको संविधानले हामीलाई के भन्छ भने हामीलाई संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नताको मान्यताका आधारमा परराष्ट्र नीति चलाऊ भन्ने हुन्छ। मलाई सम्झना छ, म संविधान मसौदा समितिको पनि सक्रिय सदस्य हुँ। त्यहाँ हामीले यति ठुलो सङ्घर्ष गऱ्यौँ र त्यहाँ के लेख्यौँ? हामीले लेख्न सफल भयौँ भने
सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र अब उपरान्त सबै सम्झौताहरू समानताको आधारमा नेपालको राष्ट्रिय हित अनुकूल हुनेछन्। अनि यो चपाएर डाक्टर बाबुराम भट्टराईजी शेरबहादुरजीले खाने चपाउने बेसरी अनि केपीजीले त्यसलाई लगेर संसदमा पस्केर आफ्नो खल्तीमा हाल्ने मिल्छ? अब अर्को, अब अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरेको यो मैले भनिसकेँ। आयोजना छनौटको अध्ययन एमसिसीकै नेतृत्वमा भएको मैले अघि भनिसकेँ, नेपाल ग्रोथ डायग्नोस्टिक्स। र त्यसपछि पहिलेको कार्ययोजना परिवर्तन गरी अब यसमा सुन्नुहोस्, पहिले नेपाल विद्युत प्राधिकरणले कसरी गरेको थियो भने यो प्रसारण लाइनको अध्ययन हाम्रो जस्तो तराईमा जुन हाम्रो राजमार्ग छ, हामी आजकल लोकमार्ग भन्छौँ, हाइवे, र त्यो बाटोबाट हाम्रो प्रसारण लाइन लैजाने अनि उत्तर दक्षिण त्यसलाई जोड्ने कति राम्रो आयोजना थियो। जब यसमा एमसिसी छिर्यो त्यो परिवर्तन गरिदियो। अनि त्यसका दलालहरू आज के भन्छन् भने हामीले छानेको योजना हो नि, कति ढाँटेको, नेपालमा कोही पनि पढाए मान्छे छैन भने लाग्छ कि क्या तिनीहरूलाई? हेर्नुहोस्, त्यो होइन। त्यसपछि अब यो यो सहमति लिएर अब अर्को हेर्नुहोस्, यहाँ अर्को त मैले अनुसूचित 2 खण्ड बी भने यो पनि पढेर सुनाउन लागेको छ, किनभने यो नेपालीहरूले बुझ्नुपर्ने छ। हेर्नुहोस्, यो अनुसूची 5 लागू हुनका लागि अतिरिक्त पूर्व शर्तहरू, यो अतिरिक्त पूर्व शर्तको मैले बुँदा नम्बर 7 मा उल्लेख गरेको छु। सुन्नुहोस्, सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। त्यस्तो योजनाले 1 नयाँ बुटवल अन्तरसीमा गोरखपुर प्रसारण लाइन निर्माणको लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना र 2 सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्नेछ। यो 2 पक्षीय सम्झौता हो कि 3 पक्षीय हो कि बहुपक्षीय हो कि त्योभन्दा पनि धेरै पक्षीय हो? यो के भारतको उपग्रह हो हामी? बाबुरामजीलाई जियानोमा पढ्या बेला त्यस्तो लागेका छन्, उहाँलाई लागोस्। नेपाल उपग्रह होइन कुनै पनि देशको। केपी ओलीजी र शेरबहादुरलाई लागेको हो भने उपग्रहको प्रधानमन्त्री किन हुने? मुख्य ग्रहकै प्रधानमन्त्री हुनु गए भइगयो नि, यहाँ किन हुने? त्यसकारण नेपाल कुनै पनि देशको उपग्रह होइन। यदि द्विपक्षीय सम्झौता हो भने तेस्रो देशको सहमति लिनुपर्ने कुरा, यो सरासर नेपालको सार्वभौमसत्ताको विरुद्धमा छ। अर्को हेर्नु, विद्युत प्रसारण लाइन र आयोजनामा उपयोग हुने भूमिमा एमसिसीको अनिश्चितकाल नियन्त्रण हुने। तपाईहरु सबैलाई घोच्यो अलिअलि? सुन्नुहोस्, नेपाल सरकारको नियन्त्रण स्वामित्व नरहने। यसका दलालहरू के भन्छन् भने कहाँ नियन्त्रण लेखेको छ? पढ्नुहोस्, कम्प्याक्टको धारा 1 को 1.2 बी आई 1.2 दफा 1.2 बीमा लेखेको छ, पढ्नुहोस् राम्ररी। अनि नेपालमा प्रसारण लाइन बनाउने र त्यसले चर्चेको जमिनमा असीमित रूपमा कुनै कम्पनीको कब्जा हुने भनेपछि नेपाल उपनिवेशकरणको बाटोमा गएन? म तपाईहरुलाई सोध्छु यहीँबाट प्रश्न, तपाईहरु स्वाधीन र स्वतन्त्र नेपालका नागरिक भएर बाँच्न चाहनुहुन्छ कि उपनिवेशीकरण भएको नेपालको नागरिक भएर बाँच्न चाहनुहुन्छ? ल भन्नुहोस् त, कोही बोल्नै भएन। यदि स्वाधीन भएर स्वतन्त्र नेपालको नागरिक बन्न चाहनुहुन्छ भने यसको विरुद्ध लड्नु बाहेक नेपालीको अगाडि विकल्पै छैन। कि त संसदमा यो बन्द हुनु पर्यो, यो ल्याउनु भएन। नेपाल सरकारले असीमित अधिकार एमसिसी नेपाललाई दिने, असीमित अधिकार। कुनै पनि सार्वभौम राज्यले कुनै पनि एउटा कम्पनीलाई आफ्नो अधिकार दिँदैन, दिन मिल्दैन। उसले चाहिँ आफ्नो नीति नियम कानुन बमोजिम सीमित अधिकारको प्रयोग गर्न मात्रै दिन्छ राज्यले, आफ्नै त्यस्तो संस्थालाई पनि दिँदैन। तपाईलाई थाहा होला, विद्युत प्राधिकरणले कुनै काम गर्नु पर्यो भने त्यसलाई कानुन कसले बनाएर दिन्छ? राज्यले बनाएर दिन्छ हैन, संसदले बनाउँछ। र त्यसले एउटा आफ्नो भित्री विनियम चाहिँ त्यसले बनाउन सक्छ, तर त्यसले नियमावली बनाउनु पर्यो भने पनि क्याबिनेटमा पठाउनु पर्छ, हो कि हैन? अनि आफ्नै देशको संस्थालाई असीमित अधिकार नदिने, अब एमसिसीलाई नेपाल सरकारले असीमित अधिकार दिन्छ, अनि नेपालको स्वाधीनता जोगिन्छ? सोच्नुहोस्, सरकारले कुनै नीति निर्देशन दिन र अनुगमन समेत गर्न नपाउने, नेपालको कानुनमा त्यस्तो गर्न पाउने व्यवस्था छैन। एमसिसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने, एमसिसीले नेपाल सरकारलाई समेत सुझाव सल्लाह दिएर त्यसलाई नेपालले मान्नै पर्ने। हाम्रा सुझाव मान्नु नपर्ने। म त प्रतिनिधि सभाको सदस्य पनि हुँ होइन, जितेरै आएको नि। मेरो सुझाव मान्दैन, राजीनामा मेरो दिएको छैन, तपाईँलाई गलत। तपाईँ यति पुरानो सूचना दिएर यहाँ बस्ने मान्छेले एमसिसीको विरुद्ध के लड्नु होला? त्यसकारण त्यो हेर्नु है, त्यो यो नेपालको कानुनमा त्यस्तो गर्न पाउने व्यवस्था छैन र यो एमसिसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने, सुझाव मान्नै पर्ने उसले दिएको। र यो कहाँ लेखिया छ भन्ने कुरा त्यहाँ बुँदा लेखिसकेँ, त्यहाँ लेखिया छ, नपढौँ होला, समय धेरै लाग्छ। तपाईँ हेर्नुहोस्, त्यहाँ बुँदा मैले धेरै लेखेको छु, त्यहाँ धारा धारा
मैले अकाट्य रूपमा लेखेको छु। मैले शेरबहादुर देउवाजी, केपी ओलीजी र जो जीहरू राज्य चलाउने छन्, पुष्पकमल दाहालजी, माधव नेपालजी, जो जीहरू हुनुहुन्छ, यदि उहाँहरू बहस गर्न चाहनुहुन्छ भने टुनी खेलमा जाउँ, योभन्दा धेरै क्यामेरा राखौँ, म यो सम्झौताका धारा राख्छु, उहाँहरू त्यसको जवाब दिनुहोस्, म बहस गर्छु। अब हेर्नुहोस्, आयोजनाको सञ्चालन, नियन्त्रण, व्यवस्थापन तथा सुपर्भिजन सम्बन्धी अधिकार एमसिसीमा रहने र उसले नीति निर्देशन एमसिसीले एमसिए नेपाल मार्फत दिने। त्यो कति बुँदामा छ त्यहाँ लेखिसकेँ, म त्यो दोहोऱ्याउन। त्यहाँ त थुप्रो छ, जस्तो परिशिष्ट 1C2 कार्यान्वयन सम्झौताको धारा 1.2A एमेन्डेड एन्ड इनिसियल इङ्गेजमेन्ट टेक्निकल एसिस्टेन्ट ग्रान्ट अग्रिमेन्ट त्यहाँ छ। हेर्नुहोस्, अब त्यस्तै एमसिसी जुनसुकै बेला पनि सम्झौता गर्न रद्द गर्न सक्ने एमसिसीले। तर नेपालले गर्नु पर्यो भने धेरै दायित्व वहन गर्नुपर्ने, धेरै दायित्व वहन गर्नुपर्ने। नेपालले 30 दिनको सूचना दिएर सम्झौता गर्न सक्ने, तर धेरै दायित्व बोक्नुपर्ने। कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.7 मा छ। यो दफा पनि के छ, असमान छ। र नेपालले 13 करोड डलर आयोजनाका लागि अनुदानको रूपमा दिनुपर्ने। चाखलाग्दो लाग्यो नि तपाईँहरूलाई? यसका दलालहरू भन्छन् अमेरिकाको त कहाँ र अनुदान हो नि। अनि अमेरिकी राजदूतले एउटा टेलिभिजनमा भन्नुहुन्छ कहाँ अनुदान हो र, लगानी हो। अब अमेरिकी राजदूत भन्दा ती दलालहरू कस्ता अमेरिका है, अचम्म लाग्छ मलाई। अमेरिकी राजदूत त्यस्तो भन्ने, अनि त्यसको पक्षमा बोल्ने या चर्को स्वरमा बोल्ने भने कहाँ र अनुदान हो। अमेरिकी राजदूत भन्छ कहाँ हो र लगानी हो। अब अमेरिकी राजदूत हुन् कि अमेरिकाका ती भन्नेहरू हुन्, प्रश्न। अनि त्यसपछि 13 करोड अनुदानको रूपमा दिनुपर्ने। अनि नेपालले अनुदानको रूपमा एमसिसीलाई किन दिनुपर्ने 13 करोड किन? अनि बौद्धिक सम्पत्तिमा एमसिसीको असीमित र एकलौटी अधिकार हुने, असीमित र एकलौटी। त्यसमा अरू थुप्रै विश्लेषणहरू जोडिएको छ होइन। सम्झौताको यो कहाँ छ भन्ने कुरा, सम्झौताको धारा 3 दफा 3.2.3 कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.12A अनुसूची 4A। हेर्नुहोस् यस्तो छ। अब त्यसपछि आयोजनामा रद्द भएमा नेपालले रकम फिर्ता पाउने प्रावधान छैन। फेरि 13 करोड डलर नेपालले अनुदान दिनुपर्ने। कथम कता चाहिँ काम गर्दा गर्दै अरू देशमा तपाईँहरूले यो कतिको तपाईँहरू हेर्नुहुन्छ, आन्दोलनमा लागेका साथीहरूले पक्कै पनि हेर्नु होला भने विश्वास हो। हेर्नु भएको छैन भने पनि कहिलेकाहीँ सेयर गर्नु। हेर्नुहोस्, मैले भर्खर यो डाउनलोड गरेर ल्याएको, यसमा 6 पृष्ठ छन्। यो 6 पृष्ठमा अहिले कुन देशमा एमसिसीको स्थिति कस्तो छ भन्ने कुरा यहाँ लेखेको छ। तपाईँहरू इन्टरनेटमा गएर एमसिसीको अहिलेको वर्तमान स्थिति के छ, कहाँ कुन देशमा भन्यो भने तपाईँहरू यो डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। म यो त्यहाँ सम्बन्धी मैले यो किन तपाईँहरूलाई पढेर 2-4 कुरा सुनाउन चाहेको, म ऱ्यान्डमली सुनाउँछु, बिचबिचको छानेर, सबै देशको नाउँ भन्दैन। कस्ता देश छन् यसमा सुन्नुहोस्, अल्बानिया, बुर्किना फासो, एल सल्भाडोर, म बिचबिचको पढेर सुनाउँछु है, सबै पढेर सुनाउनु। होन्डुरस, मेडागास्कर, मालवी, मलावी, नेपाल भइगयो, फिलिपिन्समा अमेरिकी सैनिक अखाडा छ। त्यसपछि साओ टोमे एन्ड प्रिन्सिपे, श्रीलङ्का हो, श्रीलङ्काले त्यसलाई डिस्कन्टिन्यू गरिदिइसक्यो, अस्वीकार गरिसक्यो, रद्द भइसक्यो। त्यसपछि टोगो, उक्रेन, भानुआटु, नेपाल पनि भानुआटु भएछ अब होइन, त्यो तहमा गयो। सबै द्वन्द्व वा ठुला देशहरूको नियन्त्रणमा कुनै न कुनै प्रभावमा भएका देशहरू मात्रै छ। यो मैले एमसिसीको आधिकारिक वेबसाइटबाट भर्खरै तपाईँहरूको यहाँ आउने भएर आज बिहान मैले कम्प्युटरबाट निकालेको हो। यो त्यस सम्बन्धी अलिकति थाहा कस्तो देशलाई लागेका छन् भन्ने कुरा। हाम्रा नेताहरू जो यसलाई पारित गराउन लागेका छन् उनीहरू नेपाललाई कहाँ खसाल्न खोज्दैछन्। पृथ्वीनारायण शाहले एकीकरण गरेरदेखि नेपाल कहिले पनि कुनै पनि देशको अधीनमा गएको छैन। यद्यपि हामीले विभिन्न किल्लाहरूमा अङ्ग्रेजसँग हार्यौँ, केही भूमि गुमायौँ, तर आफ्नो स्वाधीनता गुमाएका छैनौँ। याद गरौँ, कयौँ देशहरू जसले स्वाधीनता गुमाएका छन्, जो उपनिवेश भएका छन्, जसको प्राकृतिक साधन स्रोत ठुला साम्राज्यवादी देशहरूले एकलौटी लुटेका छन्, ती देशहरूमध्ये यो सूचीमा भएका देशहरू धेरै छन् होइन। यो छ। अब त्यसपछि आयोजनाको अनि अर्को के छ, एमसिए खातामा यो ब्याज आउँछ नि, यसबाट रकम, त्यो ब्याज कहाँ जम्मा हुन्छ, एमसिएको खातामा। अनुदानमा त्यस्तो हुन्छ। आयोजनाको प्रतीक चिन्ह एमसिसीको हुने। हाम्रो तपाईँले देख्नुभयो होला सबै आयोजनामा नेपाल सरकारको लोगो हुन्छ नि। कुनै सडक बनायो भने नेपाल सरकारको मन्त्रालय हुन्छ, लोगो राखेको हुन्छ। यदि अरू देशले सहयोग गरे भने कहिलेकाहीँ हात मिलाएर 2 देशको झन्डा राखेको हुन्छ होइन। तर यो आयोजनामा नेपाल सरकारको लोगो हुँदैन, एमसिसीको मात्र लोगो हुन्छ। अनि नेपालको परियोजना हो यो। प्रतीक चिन्ह, यसले आयोजना नेपालको नभए एमसिसीको भएको भन्ने अर्थ लाग्छ। यो कार्यान्वयन सम्झौताको धारा यतिमा छ। आयोजनामा नेपाल सरकारका कुनै निकायलाई संलग्न गराउनु परे एमसिसीको स्वीकृति लिनुपर्ने। कस्तो देश हो यो? हाम्रो देशमा आयोजना आउने अनि आयोजनामा कर्मचारी खटाउनु पर्यो भने एमसिसीको स्वीकृति लिनुपर्ने।
आयोजनाको सञ्चालनमा रहने नागरिक समाज गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न नपाउने, एमसिसीले तोकेको प्रक्रियाबाट हुने, यो पनि मैले दफा त्यहाँ लेखेको छु। सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासनिक प्रक्रियामा लैजानु नपर्ने, एकदम खतरनाक। संशोधन त जहिले गर्दै पनि भयो। सम्झौता अनुमोदन गर्न संसदमा लाने, पछि त्यसको संशोधन गर्नु पर्यो भने कहीँ लानु नपर्ने। एमसिए नेपालले एमसिसीको स्वीकृतिमा बैठक नै नगरी सो कार्यान्वयन गर्न सक्ने, एमसिए नेपालको बैठकै नगरेर गर्न सक्ने, एमसिसीले चाहेको जुनसुकै कुरा सम्झौतामा सहजै रहन सक्ने र त्यसबारे नेपाल सरकार र जनताले जानकारी पाउन नसक्ने। सम्झौताका कति धारामा छ मैले त्यहाँ लेखेको छु। सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सम्झौताको एउटा प्रावधानमा रहेको ऊर्जा मन्त्रालयको नाम समेत हटाउने गरी संशोधन गर्न अर्थ मन्त्रालय र एमसिसीको बीच पत्राचार भई अर्थमन्त्रीले प्रतिनिधि सभाको विशेषाधिकारको हनन गरेको समेत घटना घटिसक्यो। युवराज खतिवडाजीले अर्थमन्त्री रहँदा त्यसको एउटा धारा प्रावधान संसदमा अनुमोदनको लागि सम्झौता पेश भएको छ। उहाँले सम्झौता गरेर अमेरिकालाई पत्र पठाएर संशोधन गरिदिनु भयो। कस्तो लाग्यो तपाईँहरूलाई? केपीएलजीका विश्वास पात्र हुन् क्या र उहाँ, होइन? अर्को, नेपाल सरकारले सबै आन्तरिक शर्तहरू पुरा गरेको पत्र एमसिसीले पठाएपछि सम्झौता लागू हुने। ल हेर्नुहोस् कति खतरनाक। नेपालको संसदले अनुमोदन गरेपछि सम्झौता लागू हुने भनेको छ? होइन। संसदले अनुमोदन गरिसकेपछि पनि फेरि उहाँ हजुरलाई पत्र लेख्नु पर्यो, हजुर हामीले सबै पुरा गऱ्यौँ, अब कसो गरौँ भनेर लेख्नु पर्यो। अनि उता एमसिसीले ठिक गरिस् बाबु भनेपछि बल्ल लागू हुन्छ। अनि हाम्रो संसदको अस्तित्व के भयो? हाम्रो सार्वभौमसत्ता के भयो? नेपालको संसदबाट अनुमोदन हुने कुरा एकातिर छ भने अर्कोतिर त्यसभन्दा माथि एमसिसीको स्वीकृति पत्रलाई राखिएको लज्जास्पद कुरा यहाँ छ। विद्युत उत्पादन, वितरण र महसुल निर्धारण एउटा स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने प्रावधान राखेको त्यस्तो कम्पनी स्वदेशी विदेशी सरकारी वा निजी कस्तो हुने भन्ने कुरामा मौनता। विद्युत प्रसारण लाइनको सञ्चालन कसले कसरी गर्ने हो भन्ने उल्लेख नगरिएको, विस्तृत परियोजना प्रतिवेदन माग्दा उपलब्ध नगराइएको, पत्र पठाइयो माग्यो दिइएन। नेक्स्ट, आयोजना साझेदारको बारेमा स्पष्ट नखुलाइएको। त्यहाँ आयोजना साझेदार ल्याइने छ भनेको छ। अब को देश कसरी के लिएर आउने हो थाहा छैन। साझेदारबारे एमसिसीको स्वीकृति हुनुपर्ने र यसमा पुनरावलोकन गर्ने अधिकार पनि एमसिसीमा राखिएको। नेपाल सरकारको निर्णयाधिकारलाई सीमित पारिएको र सरकारले कुनै निर्देशन दिन नसक्ने, नीति निर्णय गर्न नसक्ने, एमसिए नेपाल एमसिसी प्रति उत्तरदायी हुने यस्तो व्यवस्था कहाँ छ? यदि कुनै महानुभावले तपाईँ भीमरावले यत्तिकै बोलिस् भन्नुहुन्छ भने त्यहाँ लेखेको छ नि मैले धारा, त्यो पढ्नु उहाँलाई सुझाव दिदिनु होला है तपाईँहरू। कसैले त्यो बोल्यो भने फोन गरेर भनिदिनु होला, उहाँले धारा यो लेख्नु भएको थियो त्यहाँ भनेर। त्यहाँ हेर्नुहोस् धारा कति छन्। एमसिसीको कारण कुनै क्षतिपूर्ति दिनुपर्ने अवस्था आएमा नेपाल सरकारले तिर्नुपर्ने। क्या गजब! नेपाल सरकारले अनुगमन गर्न नपाउने, मर्मत गर्न नपाउने, हेर्न नपाउने, तर नोक्सान भयो भने तपाईँ हामीले तिरेको करबाट ढुकुटीबाट नेपाल सरकारले क्षतिपूर्ति दिने। क्या समान सम्झौता गरेछ, होइन? ज्ञानेन्द्रबहादुर कार्कीले लाज पनि लाग्दैन है जनतालाई यस्तो भन्न। तर आयोजनाको अनुगमन र सुपरीक्षणको अधिकार नेपाल सरकारलाई नहुने कहाँ छ? त्यो त कार्यान्वयन क्षमताको धारा 1.1.3B8 दफा 2.1 मा छ त्यो, होइन? आयोजनाका कर्मचारी एमसिए नेपालले नियुक्त गर्ने, नियुक्त हुने व्यक्तिको नागरिकता कुन देशको हो भने हेर्न नपाइने, विदेशीहरूलाई निर्वाध प्रवेशाज्ञा दिनुपर्ने। तपाईँहरू अमेरिका त जानुभयो होला कतिपय, त्यहाँको त्यो प्रवेशद्वारमा अर्थात् कुनै देशमा जानुभयो होला, भारतै जानुभयो होला, त्यो देशकोले यो कुन देशको नागरिक हो के हो भनेर हेर्न पाउँछ होइन सार्वभौम देशले? नेपालले एमसिसी कर्मचारीको हेर्न नपाउने। हामीलाई त सम्झौतामा हस्ताक्षर गर्दै उपनिवेशका जनता बनाउन खोजिसक्यो, बुझ्नुहोस् कुरा। अर्को, ठेकापट्टा कार्यान्वयन, निर्देशिका, हेरफेर, आदेश, नियमावली आदिका बारेमा एमसिसीको पूर्वलिखित स्वीकृति हुनुपर्ने। ठेकापट्टा, आर्थिक आयोजनाको नाममा लैङ्गिक एकीकरण र सामाजिक समावेशिता सम्बन्धी योजना बनाउने कुरा गरी नेपालको सामाजिक जीवनमा प्रवेश गर्ने उद्देश्य रहेको यो सम्बन्धी समस्या यो प्रावधान छुट्टै छ। हेर्नुहोस्, यो नेपाल सरकार र संयुक्त राज्य अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन जोएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट इन्डो पेसिफिक स्ट्राटेजीका सम्बन्धमा सुझावसहित कार्यदलको प्रतिवेदन। यो बुझाव कहिले? फागुन 9, 2076। यसको संयोजक को हुनुहुन्थ्यो? पूर्व प्रधानमन्त्री झलनाथ खनाल, सदस्य भीमराव प्रदीप गेवाली।
हेर्नुहोस् कतिसम्म भयो म तपाईँलाई पढेर सुनाउँछु। यो यसमा थुप्रै अरू गोप्य कुराहरू कसरी छन् र मान्छेले पढेकै छैन। तपाईँहरूले कार्यान्वयन सम्झौता कतिले पढ्नु भएको छ हात उठाउनुहोस् त। छैन, एकजनाले पनि छैन। तपाईँहरूले यो सम्झौता कतिले पढ्नु भएको छ हात उठाउनुहोस्। कसैले छैन। के आन्दोलन गर्नुहुन्छ? बजारमा नपाए मलाई भन्नुहोस् न, इमेल पठाइदिन्छु। म सांसद हुँ नि, तपाईँका सांसद होला नि जिल्लाका, माग्नुहोस् तिनीहरूसँग। यदि तिनले दिन मान्दैनन् भने तिमीहरूलाई किन मत दिएको भनेर प्रश्न गर्नुहोस् न। त्यति त तपाईँमा हुनु पर्यो नि, नत्र कसरी जोगिन्छ है देशको स्वाधीनता? पिर लाग्ने भयो यहाँ त। अब हेर्नुहोस्, यसमा हामीले के भन्यौँ भने हेर्नुहोस् झलनाथ खनालजीको यहाँ हस्ताक्षर छ। उहाँको पार्टीमा त म अहिले छैन, म एमआइएली छु है, तपाईँलाई भ्रम नहोस् फेरि। झलनाथ खनाल सुन्नुहोस्, आवश्यक दस्तावेजहरू उपलब्ध गराइदिनका लागि यहाँ पत्र पठाइयो। झलनाथ खनालजीको सही हेर्नुहोस् यहाँ के माग्यौँ सम्झौता। एमसिसी सम्झौता अन्तर्गत निर्माण हुने विद्युत प्रसारण लाइन र सडक मर्मतको विस्तृत परियोजना प्रतिवेदन दिनुहोस्। जब कार्यदल बनिएको छ सत्ताधारी दलको 2/3 नजिकको सरकारको होइन, अनि माग्यौँ। त्यसपछि इन्भाइरोन्मेन्टल एन्ड सोसल म्यानेजमेन्ट प्लान, सोसल एन्ड जेन्डर इन्टिग्रेसन प्लान, प्रोक्युरमेन्ट एजेन्ट एग्रिमेन्ट, प्रोजेक्ट कोअपरेसन एग्रिमेन्ट, नेपाल र अमेरिका भएको स्टेट पार्टनरसिप कार्यक्रम सम्झौता। झलनाथ खनालजी त मभन्दा धेरै ठुलो नेता होइन, प्रधानमन्त्री भइसक्या। उहाँले हस्ताक्षर गरेर हामीले माग्दाखेरि म जसको सदस्य थिएँ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीको सदस्य, पूर्व प्रधानमन्त्री झलनाथ खनाल सचिवालयको सदस्यलाई ती दस्तावेज दिएन। आजसम्म हाम्रो हातमा छैनन्। थाहा पाउनुहोस्, यदि त्यहाँ कुनै गडबडी छैन भने किन नदिएको? यो प्रश्न मलाई लाग्छ सञ्चार माध्यमबाट सोझै गइरहेको होला जनतामा। आर्थिक आयोजनाको नाममा लैङ्गिकीकरण मैले जुन भने त्यो मैले यहाँ जोडेँ त्यसलाई। एमसिए नेपालको बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने। यहाँ कर्मचारी कसैले यो अमेरिकाको अलिकति यो जसरी पनि लिनुपर्छ भन्ने केही तर्क दिनेहरूले के भन्छन् भने होइन, एमसिए नेपालको कार्यालय छ नि, हाम्रा अर्थ सचिव त्यसका प्रमुख हुनुहुन्छ। अर्थ सचिवलाई त उहाँ एकाडेमी यति पुर्याइसक्यो होटलमा, के का अर्थ सचिव? त्यो बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने, त्यसको निर्णय न्यायालय बाहेक कुनै सरकारी निकायले पुनरावलोकन गर्न नसक्ने, बोर्डले नियम तथा निर्देशिका दस्तावेजहरू एमसिसीको स्वीकृति लिएर संशोधन गर्न सक्ने, नेपाल सरकारको यसमा भूमिका नरहने। अनि त्यो बोर्ड नेपाल सरकारको अन्तर्गत भयो त? यदि नेपाल सरकारका कुनै मुख्य सचिव मन्त्रीलाई अलमल छ भने म कानुनको विद्यार्थी हुँ, मेरो कानुनी सल्लाह लिए हुन्छ नि, म दिन्छु नि के हुन्छ भन्ने कुरा। अर्को को प्राप्ति अमेरिकी सङ्घीय कानुन बमोजिम एमसिसीले गर्ने होइन। अमेरिका हो कि नेपाल हो? यो कि नेपालका मान्छे धेरै अमेरिका जान चाहन्छन् भने नेपाललाई नै अमेरिका बनाइदिउँ भने ठाने हो कि? अनुदानको व्यवस्थापन, नियन्त्रण तथा निकास सम्बन्धी सम्पूर्ण अधिकार समेत एमसिसीमा निहित हुने। कार्यान्वयन सम्झौताको दफा यति। एमसिसीका बहालवाला र भूतपूर्व कर्मचारीहरू सम्झौताका गर्नुपर्ने तर नगरिएका कार्यबाट सिर्जना हुने क्षतिबाट पूर्ण रूपमा उन्मुक्त रहने। कूटनीतिमा के हुन्छ भने कूटनीतिक उन्मुक्ति भनेको त्यो जो कूटनीतिक प्रावधान बमोजिम नेपाल आएका कर्मचारी हुन् उनीहरूलाई त्यो कूटनीतिक उन्मुक्ति मात्रै हुन्छ। उनीहरूले अपराध गरेमा वा उनीहरूले गर्नुपर्ने कर्तव्य नगरेमा उनीहरू त्यो कानुन आकर्षित हुन्छ त्यहाँ। तर एमसिसीका कर्मचारीहरूलाई कूटनीतिक उन्मुक्ति मात्र होइन, नेपालमा कुनै अपराधिक घटना घटायो भने पनि उनीहरूलाई उन्मुक्ति छ र त्यसमा उनीहरूलाई कसैले छुन सक्दैन। र